सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदोष तं सर्वभूतहृदयं मुनिमानुतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिति तितिर्षतां तमोऽन्धम् संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तत्तो जायमुदीरयतः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। भगवान का परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै सौनकादि 88,000 ऋषिहरू बडो उत्कण्ठाका साथमा प्रभुका अमृतहरू श्रवण गर्दै हुनुहुन्छ। नैमिषारण्यमा 88,000 ऋषिहरूलाई सौनकादि ऋषि महामुनीश्वरहरूले जिज्ञासा गर्नुभएको छ, जीवहरूले गर्नुपर्ने कार्य के हो, कलिको दोषबाट बच्ने उपाय के हो, मृत्युको शय्यामा पुगेपछि ती जीवहरूले कल्याणका लागि के गर्नुपर्दछ र प्राणी मात्रको कल्याण कसरी हुन्छ, यस्ता जिज्ञासाहरू लोमहर्षणका शिष्य सुतदेव महाशयसँग जिज्ञासा गर्नुभएको छ र उहाँलाई बडो खुसी लाग्यो। आफूले सुनेका त्यो दिव्यमय सुखशास्त्र जसले सम्पूर्ण प्रकारका अन्धकार तमगुणहरूलाई नष्ट गरेर आनन्द परम प्रकाशमय परब्रह्म परमात्मामा लगेर जोड्दछ। सत्यम वस्तु सत्यम ब्रियात त्यो परमात्मा परब्रह्मसँग जोड्दछ। त्यस्तो वस्तुको आख्यान गरेर त्यस्ता परमात्माको रस अमृतहरू रसास्वादन गर्न पाउँदा आफूले पनि त्यसलाई प्रभुका झाँकीहरूको दर्शन गर्न पाइने, प्रभुको त्यो मंगलमय चाहिँ अमृतहरू आफूले पनि श्रवण गर्न पाइने, यस्तो आहा कसैले जिज्ञासा गरिदियोस् तब त वक्तालाई पनि भन्न बोल्नका लागि मजा आउँछ नि। जब जिज्ञासु नै छैन, जिज्ञासा नै कुनै प्रकारको छैन, कसरी वक्तालाई शब्दहरू कोट्याउनका लागि चाहिँ आतुरता बन्छ र भन्दैन। त्यसैले जिज्ञासु पनि चतुर हुनका लागि जरुरत छ। सौनक आदि ऋषिहरूलाई सुतदेव महाशयले यो दिव्यमय अमृत सुनाउँदै हुनुहुन्छ। सुकतालमा सुकदेव स्वामी राजा परीक्षित सहित सम्पूर्ण योगी सन्त महामुनिन्द्र जनहरूलाई यो दिव्यमय अमृत सुनाउनुहुन्छ। सुकदेव स्वामीले आज्ञा भयो, वास्तवमा साह्रै दिव्यमय प्रश्न हजुरले गर्नुभयो। कस्तो प्रश्न भन्दाखेरिमा जीवहरूले गर्नुपर्ने प्रमुख कर्तव्य के हो भन्दाखेरिमा सम्पूर्ण प्रकारका तमगुणहरूबाट जीव मोक्ष पाउनका लागि, कल्याणका लागि र तमगुण कसरी भन्दाखेरिमा काम क्रोध लोभ मोह मद मात्सर्य यी वस्तुका कारणले जीवले वास्तवमा अहङ्कार बढेर आएको हुन्छ।
अहङ्कार भएपछि त्यो अहङ्कारका कारणले रिस रागहरू बढेर आउँछ। ती रिस रागहरूले जीव आफैमा आफै समाप्ततिर जान्छ र त्यो जन्म लाभ पर पुंसन मन्ति नारायण स्मृति, परमात्माको स्मरण हुनुपर्ने नभएर जगतको स्मरण मात्र हुन्छ, जुन कारणले गर्दा जनहरू दुःखतिर जाने गर्दछन्। सुखमय बाटोमा जानुपर्ने हो, उज्यालो बाटोतिर जानुपर्ने हो, तर वास्तवमा अँध्यारोतिर जीवहरू गइरहेका हुन्छन्, प्राणीहरू जान्छन्। यही कारणले बाटो बिराउनाले नै ती जनहरू दुखी हुन्छन्। राजन, आज वास्तवमा धन्य हो कुनै पनि सौभाग्य प्राप्त हुनाले हजुरले प्रभुका अमृतहरू रसास्वादन गर्ने अवसर प्राप्त गर्नुभएको छ। भाग्यमानी हजुर हुनुहुन्छ। त्यो भाग्यको लागि पनि कुनै न कुनै प्रकारको चाहिँ घटनाहरू घट्नुपर्ने हुन्छ। हजुरलाई आज योगीहरूको आशीर्वाद छन्। हामीले सोचेका छौँ श्राप परो होला भन्ने लागेको छ नि, तर विद्वानहरूका लागि भने त्यो आशीर्वाद हुन्छ, श्राप होइन। किनभने परमात्मामा अनुसरण गर्न पाइयो। वास्तवमा एक दिन त यो शरीर जानै पर्छ। यो माटीको पञ्चमहाभूतले बनेको शरीर पञ्चमहाभूतमा गएर मिलन हुन्छ अनि यो शरीर क्षणभङ्गुरशील शरीर समाप्त भएपछि चिदानन्दमय वस्तु केवल शेष बाँकी रहन्छ। जुन वस्तु शेष बाँकी रहन्छ त्यो शेष भनेको नै वासुदेव सर्वम परब्रह्म परमात्मा सबैका साक्षी स्वरूप हुनुहुन्छ। त्यस्ता परमात्माको सृष्टि उहाँले जति पनि सृष्टिहरू गर्नुभएको छ त्यो सृष्टिको वर्णन हामीले विस्तारमा गर्दै अघिल्लो पङ्क्तिमा आइरहेका छौँ। भगवानले वास्तवमा यस्तो राम्रो सृष्टि गरिबक्स्यो। सबैभन्दा पाउदेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाउसम्म भगवानले जति अङ्गहरू बनाउनु भएको छ, यहाँभित्र सारा तीर्थ राजहरू स्थापना भएका छन्। अश्विनी कुमारहरू राज हुनुभएको छ। अङ्ग अङ्गमा चाहिँ परमात्माले आफू नै त्यसमा चाहिँ सञ्चालन गर्नका लागि अग्नि रूप भएर प्रभु राज गर्नुभएको छ। यहाँ चाहिँ जल रूप बनेर रगत बनेर त्यही परमात्मा बग्नु भएको छ। अनि यसमा सृष्टिको कुरा छ। शिरलाई मुखारबिन्ददेखि उँभोको भागलाई अथवा घाँटीदेखि उँभोको भागलाई ब्रह्मरन्ध्र भनेर बताइएको छ, वैकुण्ठ भनेर बताइएको छ। वक्षस्थलको भावलाई यस्तै प्रकारद्वारा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर चार प्रकारको चाहिँ आफ्नो शरीरलाई भगवानले बाँडिएको छ। कसरी भन्दाखेरिमा माथिल्लो भागलाई ब्राह्मण भन्छन्। त्यसले राम्रो राम्रो कुराहरू सोच्दछ, राम्रा कार्यहरू गर्दछ, राम्रा विचारहरू गर्दछ, परमात्माको चिन्तन गर्दछ। त्यो परमात्माको चिन्तन गरेर पृथ्वीलाई बोक्न सक्ने, सञ्चालन गर्न सक्ने यो हाम्रो शिरोभावलाई अथवा शिरलाई, मुखमण्डलसम्मको भागलाई ब्राह्मण भनेर बताइएको छ। त्यसैले यो ब्राह्मण हाम्रो मुखारबिन्द र या अश्विनी कुमारहरू सबै यहाँभित्र जोडिएर राखिएका छन्। यिनीहरू हामीले गाएका राम्रा गीतहरू हाम्रा यहाँ कानले सुनिरहेका हुन्छन्। अनि कस्तो सुन्यौँ त हामीले गाएको, हामीले बोलेको कस्तो लागिरहेको छ। मुखारबिन्द ब्राह्मणले बोलेको राम्रो छ कि छैन? ब्राह्मण भनेको हाम्रो मुख हो। त्यसैले ब्राह्मणस्य मुखमासित बाहु राजन्यः कृतः तूरु तदैश्य जद्वैशः पद्भ्याम गोङशूद्रो अजायतः भनेर बताइएको छ। भगवानले चाहिँ छत्री भनेर हात चाहिँ सृष्टि भएका छन्। यस्तै गरेर भगवानले ब्राह्मण, क्षत्रिय, वैश्य भनेर यो पेट उदरको सृष्टि गर्नुभएको छ। यहाँ सबै चिजहरू वैश्यले राख्दछ। वैश्य भनेको यो पेटलाई भनिएको छ। यहाँ सारा प्रकारका हामीले खाएका जति पनि चिजहरू छन्, राम्रा नराम्रा चिजहरू सब गएर यो पेट देउताले राखिदिनु भएको हुन्छ। अनि यहीँबाट छुट्याएर फेरि यिनले वैश्यले के गर्दछन् भन्दा शरीरलाई कुन कुन भागलाई के चाहिन्छ त्यो चिजहरू पठाइदिने काम गर्नुहुन्छ। कुन अङ्गलाई जल चाहियो, कुन अङ्गलाई फल चाहियो, कुन अङ्गलाई कुन प्रकारको चाहिँ भिटामिनहरू चाहियो, कुन अङ्गलाई चक्षुहरूलाई चाहिँ के चाहियो, यस्तै बुद्धिलाई के चाहियो, यी सारा वस्तुहरू यो हाम्रो वैश्यले अन्नको माध्यमबाट पाचन गराउँदै सबै अङ्गहरूमा प्रचार गर्दछ। यस्तै प्रकारद्वारा
शूद्र भनेका हाम्रा पाउको स्वरूपलाई बताइएको छ। यो 4 भागलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर बताइएको छ। यही प्रकारद्वारा मुखमण्डलको चाहिँ शुभ कर्महरू जसले गर्न चाहन्छ तिनीहरूलाई ब्राह्मण भनेर बताउनु भयो। जसले बल, बुद्धि, एकदम तेजोमय प्रकारद्वारा परमात्माको भजन गर्ने, प्रभुलाई जय जयकार गर्ने, आफ्ना कर्महरू गर्ने, आफ्नो राष्ट्रलाई बचाउनका लागि, राष्ट्र भनेको आफ्नो शरीर, राष्ट्र भनेको आफ्नो शरीर आफैलाई बचाउनका लागि, अनि त्यसपछि सारा कार्य गर्नका लागि जसले बारम्बार चाहिँ आफ्नो बल बुता देखाउँदछ ती हातहरूलाई, त्यो शक्तिलाई छत्री भनेर बताइएको छ। र जसले शरीरका सारा भागहरूमा सारा चिजहरू चाहिँ जोड्ने, जम्मा गर्ने, एकट्ठा गरेर सबैलाई सेवा चाहिँ पुर्याउँदछ, अथवा ब्राह्मण, क्षत्रिय, वैश्यलाई, शूद्रलाई यी सेवा पुर्याउँदछ, त्यसलाई वैश्य भनेर बताइएको छ। यस्तै प्रकारद्वारा शूद्र भनेको पाउ भएको हुनाले यिनी विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णव मसीही भनेर हाम्रा भगवानका पाउमा हामी साष्टाङ्ग दण्डवत गर्छौँ नि। पाउलाई हामीलाई चाहिँ सबै कसैले भन्दछन् पाउबाट सृष्टि गरेको हामीलाई चाहिँ हेपेको भगवानले भनेर कोही जीवले भन्दछन्, भुँडीले हामीलाई चाहिँ हेपेको भनेर कसैले भन्दछन्, कसैले हामीलाई हेपेको हातले भन्दछन्, कसैले हामीलाई हेपेको मुखारविन्दले भन्दछन्। यहाँ यस्तो होइन। भगवानले आज्ञा भयो, पाउले त अब बोल्न सक्दैन, बोल्न त मुखारविन्द नै चाहियो। पेटको भोजन चाहिँ हातले खान सक्दैन, किनभने हातले भोजन राख्ने भाँडै छैन। त्यसैले वैश्य पेटको काम पेटैले गर्नु पर्यो। यस्तै प्रकारद्वारा हातले गर्ने काम हातैले आफ्नो पाखुरीको बलद्वारा चाहिँ सबैको रक्षा, हरिभजनको प्रचार, मङ्गलमय प्रभुको ध्यान, ज्ञान, स्वभाव गर्न सकिन्छ। भगवान अनेक प्रकारका सेवा शुश्रूषाहरू यी हस्तकमलले पौरख देखाउन सक्दछन्। त्यसलाई छत्री भनिएको छ। शुभ कर्महरू गर्नका लागि निर्णय गर्ने र राम्रा वस्तुहरू श्रवण गर्ने, नराम्रा वस्तुहरूलाई चाहिँ छुट्याउन सकिने, यस्तो प्रकारको बुद्धि, ब्रह्मरन्ध्र भनेर या बुद्धि भगवानले राखिदिबक्सेको छ। र हामी एउटा जीवलाई भगवानले सम्पूर्ण प्रकारका विराट स्वरूप भनेर त्यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रलाई चलाउनका लागि भगवान नारायण नै हाम्रा शरीरमा सर्वव्यापक भएर बस्नुभएको छ। र त्यो परमात्मा वास्तवमा सत्य स्वरूप हुनुहुन्छ। र त्यही आधारले बाहिर पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जसले नराम्रो काम गर्छ अथवा जसले परमात्माको सेवा, ब्राह्मण, क्षत्रिय, वैश्यको शूद्र सेवा गर्दछ त्यसलाई शूद्र भनेर बताइयो। शूद्र भन्ने अर्थले नराम्रो छैन, यो शुद्ध मलिनता वस्तुहरूलाई यसले चाहिँ ज्ञान गङ्गा प्रवाहित गर्छ, यस्तो भनेर बताइएको छ। सबैका स्वे स्वे कर्मणजम कृष्ण युयोत्सम समुपस्थितम, यी सबैले आफ्ना आफ्ना धर्म अनुसार आफ्ना आफ्ना कर्म गरेमा भगवानलाई सजिलै पाउन सक्छन्। जीवहरू मोक्षको ढोकामा पुग्न सक्छन्। त्यसैले ब्राह्मणले गर्ने काम ब्राह्मणले मुखैले गर्नुपर्छ। यो यता पेटतिर, हाततिर गएर हामी भात, हरिओम, दाल भात सब्जी सबै मिलाएर स्वाहा गर्नुपर्ने, स्वाहा गर्दा यता खान सकिँदैन, मुखैबाट खानुपर्ने हुन्छ। मुखारविन्दले जहिले पनि हरिको चर्चा, हरिका मङ्गलमय गुणानुवादहरू मुखारविन्दले गर्न सकिन्छ। यस्तै प्रकारद्वारा राम्रा वस्तुहरूको सोचन गरेर, विचार गरेर, बुद्धिन्द्रिय, मन, प्राण, अस्थितो जनकेन्द्रिय, बुद्धिद्वारा हामीले मनलाई पनि शिथिल भएको मन, हाम्रा विचार मलिनता भावलाई हामी तेजोमय बनाउन सक्छौँ। जहिले पनि उत्सुकता मनमा नयाँ नयाँ भावहरू आउनु पर्दछ र जहिले पनि वैराग्यको भावना आउनुपर्छ। कस्तो वैराग्य? ज्ञान नभई वैराग्य हुँदैन। त्यसो हुनाले परमात्मालाई नजानिकन वैराग्य आउँदैन। परमात्मालाई नजानेसम्म आफ्नो हितैषी, आफूलाई रक्षा गर्ने, आफूलाई सर्वको प्रकारद्वारा सञ्चालन गरिबक्सिने, हेरिबक्सने परमात्मालाई नजानेसम्म जीवको वास्तविक कल्याण हुन सक्दैन। त्यसैले राजन, वास्तवमा त्यो परमात्मा हाम्रा शरीरमा एक एक अङ्गहरूमा सर्वव्यापक भइबक्सेको छ र यही शरीरलाई 4 भागमा बाँडिएको छ। यही 4 भाग जस्तै पृथ्वीलाई पनि 4 भाग बाँडिएको छ र यसैलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर बताइएको छ। र यही बाहिरी कर्मका आधारमा जीवहरूले नराम्रो काम गर्नेहरूलाई शूद्र भनेर बताइयो हो। अनि अलिकति सारा व्यापारहरू, धन दौलतहरू जोड्ने, अनेक
प्रकारका सेवाहरू गर्ने जीवलाई वैश्य भनेर बताइयो र जहिले चाहिँ देशको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने र चाहिँ सबैलाई जय होस् भनेर आफ्नो चाहिँ सीमानाहरूलाई जहिले पनि सुरक्षित राख्नका लागि युद्ध गर्ने यस्तो पराक्रमी जनहरूलाई यहाँ क्षत्रिय भनेर बताइयो, जसले सर्वतो प्रकारद्वारा सत्य शास्त्रहरूको निरूपण गर्दछ, जसले मङ्गलमय भगवानको गुणानुवाद गाउँदछ, जसले क्षत्रिय वैश्य शूद्र उनीहरूलाई सर्वतो सेवा पुर्याउँदछ कल्याणका लागि। हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति न पूषः विश्वे वेदाः स्वस्ति न तारिक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यस्ता मन्त्रहरूद्वारा सकल जीव मात्रको जय होस् भनेर मङ्गल गाथा गाउँदछ, तिनीहरूलाई ब्राह्मण भन्दछन्। अथवा हामीले बुझ्नु पर्यो, सत्य वस्तुको जसले खोजी गर्दछ त्यसलाई ब्राह्मण भन्छ। शास्त्रहरूको निरूपणहरू गरेर हामीले शुभमय परमात्माको भजन गर्छौँ भने हामी सबै ब्राह्मण हौँ। मङ्गलमय सत्य वस्तुहरूकै अनुसरण गर्दछौँ, फोहोरी शब्दहरू बोल्दैनौँ भने हामी ब्राह्मण हौँ। र हामीले जब जन्मना जायते शूद्र संस्कार द्विजोच्यते, भगवान कृष्णले आज्ञा भयो जन्मदाखेरि सबै आमाका गर्भबाट जन्मिनु भएको, जन्मदाखेरि आमाका गर्भबाट जन्मिनु भएको हुनाले सबैजना शूद्र थिए। तर कर्मका आधारमा कोही ब्राह्मण भए, कोही क्षत्रिय भए, कोही वैश्य भए, कोही शूद्र भए। आफूले आफ्नै किसिमका कर्म गरे सुध्रिनपट्टि जीवहरू प्राय जाँदैनन्। किन भन्दाखेरिमा यो रङ्गमञ्चमा आएर नाच्दाखेरि जुन वस्तु देखियो, जता मन लाग्यो त्यतै गयो अनि जीव। त्यसो हुनाले त्यसलाई छुट्याउनु पर्छ। त्यसलाई कसरी छुट्याउने भन्दाखेरिमा भगवानले आज्ञा भयो सन्त महामुनि ज्ञानी शास्त्रहरूको चाहिँ हामीले सत्सङ्गमा गएर बस्नु पर्दछ र उहाँहरूको दिव्यमय रस अमृतहरू श्रवण गरेर, परमात्माका अमृतहरू श्रवण गरेर हामीले सत्य र असत्य भन्ने वस्तुहरूलाई छुट्याउन सक्छौँ। हामी नजाने बादल उडिरहेको छ, बादल माथि त कतै टेकेर हिँडिरहेका छैनौँ। यो बादल फुत्त सकिने बित्तिकै हामी कुन ठाउँमा खस्ने हो हामीलाई नै ज्ञान नहुन पनि सक्छ। त्यसैले विचार गर्नुपर्दछ। यति राम्रो नौका शरीर हामीले पाएका छौँ, जसलाई विराट रूप परमात्माले गोठालो गर्नुभएको छ। हाम्रो यार भनेको त उहाँ त्यही परमात्मा हुनुहुन्छ नि। 24 घण्टा हामीलाई चाहिँ राँको बालेर हाम्रो हृदय कन्दरामा बसेर हामीलाई ढुकढुकी बनेर श्वास प्रश्वास बनेर सर्वदा रक्षा गरिरहनु भएको छ। त्यस्तो गोठालोलाई हामीले जान्न सकेनौँ। हामीले बाहिरी वृत्ति रङ्गमञ्चमा आएर रमाइलोपनामा मात्रै चाहिँ संसारको राजा मै हुँ, रानी मै हुँ, दुईटा बच्चा, एउटी श्रीमती, एउटा श्रीमान, एउटा घर, एउटा गाडी, 2-4 लाख रुपैयाँ, 2-4 करोड रुपैयाँ हुँदैमा यत्रो ठुलो कुरा हामी गर्न थाल्यौँ भने हामी कहाँसम्मका चाहिँ मूर्ख भयौँ। भगवानले आज्ञा हुन्छ यो चाहिन्छ सारा चिज, तर त्यसलाई उपयोग गरेर तिमी वास्तवमा त्यो विराट पुरुष परमात्मालाई आफै जान्नुपर्दछ, आफैले बोधन गर्नुपर्दछ। त्यसैले सबैलाई भगवानले आज्ञा भयो सबैलाई आफ्नो आफ्नो प्रकारको गठेरी बोकेर अन्तिममा बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोस्। अथवा बटुवा आफ्नै घरतिर गइरहेको छ, मसान घाटसम्म गएर सबैले बिदा दिइरहेका छन्। कसैले घरैबाट बिदा दिइरहनु भएको छ, कसैले चाहिँ टाढैबाट अलिकति लो मर्यो ठिकै भयो भन्ठानेको छ। तर आफ्नो भारी आफैसँग हुन्छ नि, त्यो भारी आफैले बिसाउने हो। हामीले दुःख आफैले पाउने हो, सुख पनि आफैले पाउने हो। त्यसैले आनन्द पाउनका लागि आनन्दम परब्रह्मेति व्यजनात्, आनन्दम परब्रह्मेति योनि, त्यो परमात्मा जुन सृष्टिकर्ता परमात्मा छ मूल रूपमा त्यो वस्तुलाई जान्नु नै हामी धनी हुनु हो।
त्यसको लागि तप गर्नु पर्दछ, जप गर्नु पर्दछ। गृहस्थाश्रममा बसेपछि अलिकति जम्मा भएर चाहिँ आफ्नो पदमा रहेर, आफ्नो देशमा रहेर, आफ्नो गाउँमा रहेर, आफ्नो घरमा बसेर आफ्नो घरलाई राम्रो सञ्चालन गर्नुपर्दछ। अनि त्यसैमा अलिकति दान पुण्यादिहरू गर्नुपर्दछ र मलिनता शरीरमा चाहिँ संसारको रङ्गमञ्चमा बस्दा आफू होसियारी भएर चल्नुपर्दछ र मनलाई अलिकति मलिनता बनाउनु पर्दछ। यहाँ मलिन भनेको कस्तो हो भन्दाखेरिमा अलिकति गठेरी, हामीसँग अलिकति पैसा रुपैयाँहरू केही सम्पत्ति भयो भने खुसी लाग्छ नि, मनलाई पनि अब यता जाउँ जस्तो लाग्छ। अब सिनेमा हेर्न जाने कि घुम्न ट्राभल गर्न जाने कि नयाँ नयाँ ठाउँ देख्न जाने कि यत्रो उत्सुकता आउँछ। भगवानले आज्ञा हो यस्तै आए जस्तै यो संसारबाट हामी आफ्नो स्थानमा जाँदाखेरि फेरि यो शरीर समाप्त हुँदाखेरि हामीसँग गठेरी के रहन्छ। फेरि पछिको लागि मात्र होइन, धर्म भनेको त धारणको विषय हो। आजलाई पनि आवश्यक छ, पछिलाई पनि आवश्यक छ। अघि हामीले गरेका कुकृतिहरू समाप्त गर्नका डडेलु लगाउनका लागि पनि आवश्यक छ, भोलिको लागि पनि आवश्यक छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा त्यो सत्य परब्रह्ममय परमात्माका अमृतहरू, परमात्माको मङ्गलमय धर्मको स्वरूप हामीलाई सर्वदा चाहिन्छ। त्यसैले राजन, वास्तवमा मानव शरीर भनेको विराट पुरुष वास गर्ने यस्तो मङ्गलमय शरीर हो। बुद्धि भएको मानुष शरीरै यो बुद्धि भएको मानस शरीर हो र यो बुद्धि भएकामा सारा देवहरू विराट रूप परमात्माको सृष्टि भएको छ। यसले भौतिक, आदि भौतिक, आध्यात्मिक प्रकारद्वारा आफ्नो भोगहरू भोगिरहेको हुन्छ। भौतिक चिज देखेर जताततै आजको समयमा चाहिँ मूर्ख चाहिँ भएर जीवहरू लागिरहेका छन्। 21औं शताब्दीमा परमात्माको जुग होइन, यो त मानिस नै परमात्मा हुन् भन्ने यस्तो प्रकारको भावनाहरूको उद्बोधन हुँदै जान्छ। अनि कलिकालले डसेका जीवहरू चाहिँ सारा प्रकारका भक्षण अथवा के खान हुने, के खान नहुने, के बोल्न हुने, के बोल्न नहुने, के लाउन हुने, के लाउन नहुने, के देख्न हुने, के नहुने, यसको विषयमा कुनै सोचै हुँदैन। जे मन लाग्यो त्यही हुने गर्दछ। यो रङ्गमञ्चको त्यो रमाइलो हेर्दा हेर्दा जीवहरूको बुद्धि पनि भासिन्छ। त्यसो हुनाले पहिले 100 वर्षसम्म तटस्थित भएर बाँच्नुहुने योगी महापुरुषहरू आज 60 वर्षका हुँदै जाँदाखेरि जनहरू बिरामीले ग्रसित भएर सबै हस्पिटलका बेडहरूमा गएर खचिखचाउ भरिभराउ भएर भएको अन्न पनि नखाऊ भनेर डाक्टर साहबले भनिरहनु भएको छ। किन त्यस्तो भएको भन्दाखेरिमा जङ्क फुडहरू हामी खाइरहेका छौँ। जुन अन्न बनायौँ त्यो अन्नमा हामीले भगवानको नाम बिनेनौँ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यस्तो प्रकारको नामहरू बिनेर हामीले त्यो अन्नलाई खाएको भए हामीलाई त्यो औषधि हुन्थ्यो नि। जल पिउँदाखेरि हामीले नारायण जल रूप हजुर होइबक्सिन्छ, यो जलले हजुरलाई शीतल होस् है भनेर जलपान 1 गिलास गरेको भए हाम्रो शरीरमा लागेको रोग निको हुन्थ्यो नि। जलको ठाउँमा मदिरा पिउन थाल्यौँ हामी बढी। यस्तै गरेर अनेक प्रकारका जङ्क फुडहरू चाहिँ खान थाल्यौँ। भए नभएका चिजहरू लागेर जुन परमात्माका लागि र शरीरका लागि हानिकारक छन्। यसले गर्दा हाम्रा शरीरका इन्जनहरू कमजोर हुँदै गए। अनि त्यो नारायण परमात्मा नराम्रो वस्तुले धुवा लगाइदिएपछि निक्लेर भाग्न थालो। भूत बसे तिनमाही, यसपछि त्यो शरीरमा ब्रह्म परमात्मा होइन भूत आएर यमराज बस्न थाल्यो। अनि शरीर के हो भन्दाखेरिमा तर्साउने भयो। त्यो जीवलाई देख्दा पनि तर्सिने भयो, हामीलाई देख्दा अर्को जीव पनि तर्सिने भयो। किनभने हामीले तर्साउने भोजन गरेका छौँ नि त। हामीले जसरी मरेको जीवलाई लगेर डराउँछौँ, यस्तै मरेकै जीव हामीले भक्षण गर्न थाल्यौँ भने भक्षण गरिरहेको अवस्थामा हामी पनि भूत बसे तिनमाई, हामी पनि कस्ता जीवहरू भयौँ। अलिक फरक पर्यो। भगवानले आज्ञा हुन्छ। त्यसैले भोजन भनेको कस्तो हुनु पर्यो भन्दाखेरिमा भोजन भनेको सात्विक हुनु पर्यो। भोजन भनेको मङ्गलकारी, परमात्माको अनुसरण गर्नका लागि युक्त र परमात्मालाई दुःख नहुने, जीव मात्रलाई कल्याण हुने, आफ्ना शरीरका कलपुर्जाहरू चाहिँ नाश गर्ने खालको हामीले यस्तो प्रकारको भोजन गर्नु भएन। राजन, अब हजुरले विचार आज सबै त्यागी बक्सेर वैराग्य हजुरलाई आयो। धन सम्पत्ति, स्त्री कलत्र, पुत्र पौत्र आदिदेखि
वैराग्य आयो, हजुरले सबै चिजहरू दान पुण्य जे थियो त्यो गरेर चाहिँ आज एकान्तमा आउनुभयो नि। जब एकान्तमा आउने बित्तिकै त्यो परमात्माको चिन्तन गर्न मन लाग्यो र त्यही समयमा कुनै सम्पत्तिको माया पनि लागेन। त्यसो हुनाले हो यस्तै हुन्छ, एकाकार वृत्तिद्वारा चाहिँ अलिकति नैराश्यपना जगतमा भएपछि शरीरको उत्तरार्धको समयमा त्यो साँच्चैको चाहिँ परमात्मालाई हामीले जान्नुपर्दछ। त्यो अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मालाई हामी जान्न सकेको खण्डमा जीव दुखी हुन सक्दैन। अलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनस्पन्नम ध्येयम नारायणो हरि। हाम्रो बारम्बार चाहिँ त्यो परमात्माको पुनः पुनः शास्त्रको निचोडहरू विचार गर्दै महामुनिषीहरूले के भन्दै हुनुहुन्छ, महाप्रभुहरूले के मर्जी भएको छ, शास्त्रहरूले के निरूपण गरेका छन्, परमात्माको ले सृष्टि गरिबक्स्यो हामीले जप तप यज्ञ होम होमादि अनि यसमा चाहिँ क्रम मुक्ति र सद्यो मुक्ति दुई प्रकारका यी मुक्तिहरूद्वारा परमात्मालाई पाउन सकिन्छ। अब सद्यो मुक्ति र क्रम मुक्तिको विषयमा यहाँहरूलाई अघिल्लो प्रसङ्गमा म कथा अमृत श्रवण गराउनेछु भनेर सुखदेव स्वामीले आज्ञा हो। राजा परीक्षितलाई असाध्यै खुसी लागेको छ। किन खुसी नलागोस्, वास्तवमा मर्ने जीवहरूले पनि त्यो परमात्माको अमृत मात्रै अलिकति श्रवण गर्न सके दुःखदायी संसारबाट आफै सुखी हुने गर्दछन्। दुःखदायी यो जीव संसार क्षणभङ्गुरशील भएर पनि यसमा सुखमय परमात्मालाई जानेपछि आफै सुखरूप हुन सकिन्छ। हामी पनि सुखरूप बन्न सक्छौँ। यो परमात्माको मन्दिर हो। विराट पुरुष परमात्माले हामीलाई यस्तो सृष्टि गरिबक्सेको छ। त्यस्ता परमात्माको मङ्गलमय क्रममुक्ति र सद्यो मुक्तिको विषय अगाडि वर्णन हुनेछ। आजलाई प्रसङ्गमति यहीँ पूर्ण हुन्छ। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु।